सम्मानीय अध्यक्ष महोदय, प्रतिनिधि सभाको एउटा समितिले पारित गरेको र प्रतिनिधि सभामा प्रस्तुत भएको एउटा विधेयकको सम्बन्धमा यो सभामा चर्चा भएको छ। केही विषयहरू प्रस्तुत भएका छन्, केही अभिव्यक्तिहरू प्रस्तुत भएका छन् र कतिपय अभिव्यक्तिहरू आपत्तिजनक पनि छन्। त्यसैले म त्यसै सवालमा केही प्रश्नहरू र केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सबभन्दा पहिले त म सम्बन्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी प्रति इङ्गित गर्दै असंवैधानिक काम गरेको भन्ने आरोप लगाइएको छ। त्यति मात्रै होइन, सांस्कृतिक आक्रमण भएको छ भनेर आरोप लगाइएको छ। परराष्ट्र सम्बन्धको जग भत्काउने काम हो भनेर भनिएको छ। त्यसै गरिकन भारतसँगको सम्बन्धलाई कट अफ गर्ने भनेर भनिएको छ। चीनको झोलामा नेपाललाई लैजाने भनेर भनिएको छ। मण्डले राष्ट्रवाद समेत पनि भनिएको छ। राजनीतिक दुर्घटना हुनेछ भनेर केही धम्कीको भाषा पनि प्रस्तुत गरिएको छ। मुलुकमा आगो लगाउने काम हो भनेर पनि भनिएको छ। र मलाई लाग्छ यी निराधार तर्कहरू गरिएको छ, गैर राजनीतिक तर्कहरू गरिएको छ, गैर जिम्मेवार तर्कहरू गरिएको छ र धम्कीपूर्ण भाषा प्रयोग गरिएको छ। यस खालको भाषा प्रयोग गर्ने, चीनको झोलामा नेपाललाई हाल्न खोजिएको छ भन्ने जस्ता गैर संवैधानिक, गैर राजनीतिक र अनुचित खालका शब्दहरू समेत प्रयोग गर्ने जुन तरिका अवलम्बन गरिएको छ, त्यसप्रति म सर्वप्रथम आपत्ति गर्न चाहन्छु। मेरो आपत्ति छ यस खालको अभिव्यक्तिका निम्ति। जहाँसम्म संविधान विपरीतको काम हो कि होइन भन्ने कुरा, म यो हाम्रो संविधानको धारा 11 को 6 पढेर सुनाउन चाहन्छु अध्यक्ष महोदय। त्यसले के भन्छ भने, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने छ। यदि कसैले पनि नेपालको अङ्गीकृत नागरिकता लिन चाहने हो भने त्यसका निम्ति यो संविधानले सङ्घीय कानुन बनाउनका निम्ति सरकारलाई निर्देश गरेको छ, संसदलाई निर्देश गरेको छ। यो संविधानले यस अनुसार कानुन बनाउँदाखेरि, यस अनुसार यो संविधानको यो धारा अनुसारको कानुन बनाउन, सङ्घीय कानुन निर्माण गर्दाखेरि संविधान विपरीत काम हुन्छ भने के गर्दा संविधान अनुसार हुन्छ? म प्रश्न गर्न चाहन्छु। यो कानुन बनाउने काम यो संविधान अनुसारको होइन। आजसम्म यो कानुन नबनाएर ती महिलाहरू, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका ती महिलाहरूले यो नागरिकता लिनबाट, त्यो नागरिकता लिने अवधि छट्याउनबाट वञ्चित भइरहेका छन्। त्यसका निम्ति यो कानुन बनाउने प्रक्रिया जुन अगाडि बढिरहेको छ प्रतिनिधि सभाबाट, त्यसले यदि त्यो कानुन निर्माण सम्पन्न भयो भने यो ढोका खोल्नेछ। कानुन, नियम कानुन नभएका कारणले संविधानको यो प्रावधानलाई कार्यान्वयन गर्नका निम्ति जुन बाधा परिरहेको छ त्यसलाई, त्यो ढोका खोल्ने काम गर्नेछ यो कानुन बनाउने कामले। त्यसो गर्दाखेरि यो कानुन बनाउँदाखेरि आपत्ति किन हो? यो कानुन बनाउँदाखेरि गैर संवैधानिक काम भनेर भन्ने ठाउँ कहाँ छ? म जवाब चाहन्छु। म यसको तर्क वितर्क के हो म गर्न चाहन्छु। र मेरो दावा के हो भने, जसरी अहिले यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि महिलालाई अङ्गीकृत नागरिकता प्रदान गर्नका निम्ति सङ्घीय कानुन बनाइदिएछ, यो संविधान अनुसार गरिँदैछ र यो राम्रो कुरा हो। त्यसका निम्ति त हामीले धन्यवाद दिनुपर्ने हो, तर त्यसका निम्ति आपत्ति प्रकट गरिँदैछ। पहिलो कुरा यसमा मेरो आपत्ति छ। संविधान अनुसार काम गर्दाखेरि गैर संवैधानिक भयो भन्ने जुन अभिव्यक्ति छ त्यसमा मेरो आपत्ति छ। दोस्रो कुरा, सांस्कृतिक आक्रमण भनेर भनिएको छ। के भनेको सांस्कृतिक आक्रमण भन्यो? अङ्गीकृत नागरिकता प्राप्त हुँदाखेरि त्यो नागरिकले प्राप्त गर्ने भनेको राजनीतिक अधिकार हो। त्यही प्रतिनिधि सभाको जुन समितिले यो विधेयकको प्रक्रियालाई अगाडि बढाएको छ त्यसले भनेको छ हामी स्थायी आवासीय अनुमति पत्र प्रदान गर्नेछौँ र त्यो अनुमति पत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक अधिकारहरू हुनेछन्। राजनीतिक अधिकार बाहेक नेपालका राजनीतिक संस्थाहरूमा चुन्ने र चुनिने अधिकार बाहेक अरू सबै अधिकार हुनेछन्। त्यस खालको
स्थायी आवासीय अनुमति पत्र हामीले प्रदान गर्नेछौँ भनेर भनिरहेको छ, त्यही समितिको त्यसले त्यो प्रावधानलाई अगाडि बढाइरहेको छ भने कहाँबाट सांस्कृतिक आक्रमण हुन्छ? सांस्कृतिक सम्बन्ध भनेको राजनीतिक सम्बन्ध हो भनेर जोड्न खोजिएको हो। राजनीतिक अधिकार प्राप्त गरेपछि मात्रै सांस्कृतिक सम्बन्ध कायम हुन्छ भन्न खोजिएको हो। यदि त्यसो भन्न खोजिएको भने त गलत कुरा हो। होइन भने आर्थिक अधिकार समेत, पेसा व्यवसाय गर्ने अधिकार समेत, पढ्ने लेख्ने अधिकार समेत, यहाँसम्म कि हामीले जुन राष्ट्रिय परिचय पत्र निर्माण गर्दैछौँ त्यो राष्ट्रिय परिचय पत्र निर्माण गर्नका निम्ति पनि त्यो स्थायी आवासीय अनुमति पत्रले काम गर्नेछ भन्ने हिसाबको जुन व्यवस्था गरिँदैछ, यसलाई पनि नकारात्मक ढङ्गले हेर्ने र सांस्कृतिक सम्बन्धमाथि हमला भयो भन्ने खालका जुन अभिव्यक्तिहरू छन् यी बिल्कुल गलत अभिव्यक्तिहरू हुन्। त्यसै गरिकन भारतसँगको यो हाम्रो परराष्ट्र सम्बन्धको जग भत्काउने भनिएको छ। कसरी जग भत्किन्छ? हामीले प्रश्न बनिरहेका छौँ, हाम्रो परराष्ट्र सम्बन्ध भनेको असंलग्न परराष्ट्र नीतिको परराष्ट्र सम्बन्ध हो, असंलग्न परराष्ट्र नीतिमा आधारित परराष्ट्र सम्बन्ध हो, पञ्चशीलका सिद्धान्तहरूमा आधारित परराष्ट्र सम्बन्ध हो। त्यसलाई यसले कहाँ भत्काएको छ? त्यसै गरिकन चीनको झोलामा जाने, भारतसँगको सम्बन्धलाई कटअप गर्ने र चीनको झोलामा जाने के भन्न खोजिएको? के भारतको झोलामा लान खोजिएको हो त? हामीले जब समानताको कुरा गरेका छौँ, जसरी भारतसँग हाम्रो प्राचीन कालदेखिको सम्बन्ध छ त्यसै गरिकन चीनसँग पनि प्राचीन कालदेखिको सम्बन्ध छ भन्ने कुरालाई किन बिर्सँदै हुनुहुन्छ र उहाँहरू चीनसँगको कुनै पनि वार्ता, कुनै पनि छलफल, कुनै पनि बहसलाई किन नकारात्मक ढङ्गले हेर्ने गर्नुहुन्छ उहाँहरू? के चीनसँग बाहेक भएर बस्न खोजेको हो? त्यसो भए म इतिहासको विद्यार्थी हुँ अध्यक्ष महोदय, मलाई थाहा छ कोदारी राजमार्ग जब बन्दै थियो नेपालमा त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा संविधान निर्माण हुँदै थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा नाकाबन्दी भएको थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। आज पनि त्यति लान खोजिएको हो? के नेपाल सधैँभरि भारतको चङ्गुलमा बस्नुपर्छ भन्न खोजिएको हो? यदि त्यसो होइन भने यहाँ समानताको व्यवहारमा कहाँ फरक परेको छ? हामीले आफ्नो कानुन बनाउँदाखेरि, हामीले जब स्वतन्त्र ढङ्गले, नेपालले जब स्वतन्त्र ढङ्गले आफ्ना निर्णयहरू गर्छ तब किन नेपाललाई भारतबाट टाढा भएको भनेर भन्न खोजिन्छ? किन चीनतिर ढल्किएको भन्न खोजिन्छ? यसको मतलब हो नेपाललाई सधैँभरि भारतको चङ्गुलमा राख्ने दृष्टिकोण, भारत जहिले पनि नेपाललाई भारतको अधीनस्थ बनाउन खोज्ने दृष्टिकोण हो भनेर किन नभन्ने? त्यो खालको अभिव्यक्तिलाई यही जो बाहेक अरू केही भन्न सकिँदैन भन्ने मलाई लाग्छ। राजनीतिक दुर्घटना निम्ताउने, के का निम्ति दुर्घटना निम्ताउन खोज्दै हुनुहुन्छ? के भारतसँग जोडिएन नेपाल भनेर? के भारतको सानो छोटे भाइ बनेन नेपाल भनेर भारत दुर्घटना निम्ताउन खोज्दै हुनुहुन्छ? हामीले हाम्रो आफ्नो स्वतन्त्र कानुन बनाउँदाखेरि मुठभेड हुनुपर्ने कारण के छ? आधार के छ? कुनै आधार छैन, कुनै कारण छैन। किन मुठभेड गर्नु पर्यो? मुठभेड गर्नु पर्यो हामीले आफ्नो नेपालले आफ्नो खुट्टामा आफै उभिएर हिँड्नुपर्छ भन्दाखेरि मुठभेड गर्नुपर्ने? त्यसका निम्ति पनि नेपाली हुँ भन्नेहरूले नि अब मुठभेड गराउँछौँ, अब आगो लगाउँछौँ भनेर भन्नुपर्ने किन हो? मैले बुझिरहेको छैन। त्यसै गरिकन जहाँसम्म कानुनका सवाल छन्, कस्ता कानुन बन्छन्, अङ्गीकृत नागरिकताका सन्दर्भमा कस्ता कानुनहरू छन् भनेर हेर्ने हो भने भारतकै कानुनलाई म चाहिँ मध्यनजर लगाउन अनुरोध गर्न चाहन्छु। भारतको नागरिकता कानुन, त्यहाँको सिटिजन एक्ट जुन 1955मा बनेको थियो र 2019सम्म संशोधन हुँदै आएको छ, त्यसले के भन्छ भने भारतीय नागरिकसँग विवाह गरेको कुनै पनि व्यक्तिले निरन्तर 7 वर्षसम्म बसोबास गरिसकेपछि नागरिकताका निम्ति आवेदन गर्न सक्नेछ भनेर भन्छ। जब त्यहाँ आवेदन गर्नका निम्ति नै 7 वर्षको प्रावधान छ, हामी पनि 7 वर्षको प्रावधान राख्दैछौँ। के भिन्नता भयो? त्यसै गरिकन अरू मुलुकको हेर्ने हो भने बङ्गलादेश, भुटान, हाम्रो अर्को छिमेकी भुटानमा हेर्ने हो भने त्यहाँ 15 वर्षको सेवा गरिसकेको वा 10 वर्ष बसोबास गरिसकेको मान्छेले मात्रै त्यहाँको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्दछ। श्रीलङ्कालाई हामीले हेऱ्यौँ भने त्यहाँ 7 वर्ष बसोबास गरिसकेपछि मात्रै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। मालदिभ्सलाई हेर्ने हो भने त्यहाँ 12 वर्ष बसिसकेपछि मात्रै अङ्गीकृत नागरिकताको प्रक्रिया चलाउन सक्ने व्यवस्था छ। युरोप अमेरिकातिर हामी धेरैका सम्बन्धहरू छन्। हामीलाई थाहा छ धेरै नेपालीहरू युरोप अमेरिका पुगेपछि कति वर्षमा त्यहाँ स्थायी आवासीय सुविधा पाउनुहुन्छ के हामीलाई थाहा छैन? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्ष लगाइसकेपछि बल्ल त्यहाँ ग्रिन कार्ड भनिने आवासीय अनुमति पत्र प्राप्त गरिन्छ। विभिन्न मुलुकका विभिन्न खालका व्यवस्था रहेका छन्। त्यसले गर्दाखेरि हामीले के व्यवस्था गर्ने हो त्यो हाम्रो स्वतन्त्र मामिला हो, हामीले स्वतन्त्र रूपमा गर्न सकिने विषय हो। जसरी भारतसँगैको कुरा गर्ने, यो कानुन बनाए बापत भारतसँगको सम्बन्ध विच्छेद हुने हो भने यो कानुन बनाए बापत अझ बढी
बिहार र युपीसँगको सम्बन्धको कुरा उठाउनु भएको छ के बिहार र युपीका निम्ति मात्रै कानुन बनाइएको हो? हाम्रो कानुनले दुनियाँको कुनै पनि मुलुकबाट, संसारको कुनै पनि मुलुकको कुनै महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको खण्डमा 7 वर्षपछि अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने छिन् भन्ने व्यवस्थाले के युपी र बिहारलाई मात्रै केन्द्रित गर्छ? के त्यहाँ चाइनिजहरूले विवाह गरे भने पनि त्यही हुँदैन? के भुटानिजहरूले विवाह गरे भने पनि त्यही हुँदैन? के कुनै युरोपियनहरूले विवाह गरे भने पनि त्यही हुँदैन? यदि त्यसो हो भने कसरी भारतलाई मात्रै यसलाई जोडेर हेरिन्छ? किन हेरिन्छ? यदि त्यसो हो भने किन यहाँ युपी र बिहारलाई मात्रै जोडेर हेरिन्छ? यो वास्तवमा आपत्तिजनक दृष्टिकोण हो। त्यसरी हेर्न सक्ने विषय होइन। जहाँसम्म यो अन्य व्यवस्थाको कुरा छ, हामीले जुन स्थायी अनुमति, स्थायी आवासीय अनुमति पत्र दिँदैछौँ त्यसलाई पनि हामीले भारतको आधार कार्डसँग जोड्न सक्छौँ। भारतमा पनि त्यही गरिएको छ। त्यहाँ बसोबास गर्नेहरूका निम्ति एउटा आधार कार्ड प्रदान गरिन्छ र त्यो आधार कार्ड प्रदान गरेपछि त्यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरूको उपयोग गर्न पाइन्छ, सांस्कृतिक सम्बन्धहरूको उपयोग गर्न पाइन्छ, राजनीतिक अधिकार प्राप्त गरिँदैन, त्यसको उपयोग गर्न पाइँदैन। हाम्रो स्थायी आवासीय अनुमति पत्रले पनि त्यही व्यवस्था गरेको छ भने जुन खालको व्यवस्था हामीले भनिरहेको हाम्रो छिमेकी मुलुकमा छ त्यही खालको व्यवस्था हामीले गर्दाखेरि हाम्रो त्यस मुलुकसँगको सम्बन्ध कटअप हुन्छ भन्ने कुरा, त्यस मुलुकसँगको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने कुरा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धकै जग भत्किन्छ भन्ने कुरा सरासर निराधार तर्क हो, कल्पित तर्क हो। यो राजनीतिक एउटा अभिष्टका निम्ति राखिएको तर्क मात्रै हो। यस्ता तर्कको कुनै पनि तुक छैन भन्ने कुरा राख्दै म मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु।